नमस्कार काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशमिन भूकम्पको कम्पनले काठमाडौँ शहरमा भत्किएका भौतिक संरचनाहरूमध्ये सम्पदा स्थलको पुनर्निर्माण गर्ने क्रममा कास्तमण्डपको नक्सा पुरातत्व विभागबाट काठमाडौँ महानगरपालिका कार्यालयमा आइपुगेको छ। महानगरपालिका कार्यालयले स्थानीयबाट प्रतिक्रिया लिनका लागि नक्सालाई प्रदर्शनमा राखेको छ। विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। काष्ठमण्डपको पुनर्निर्माणका लागि पुरातत्व विभागले चैत्र 18 गते काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको नक्सा यति बेला बसन्तपुर दरबार संरक्षण कार्यक्रम अगाडिको प्राङ्गणमा प्रदर्शनमा राखिएको छ। परम्परागत महत्त्व बोकेको काष्ठमण्डप पुनर्निर्माण गर्दा स्थानीय भावना र चाहना समेट्न तथा यसको कलाकारितामा कुनै पक्ष छुटेको भए त्यस विषयमा सुझाव लिने उद्देश्यले महानगरले 7 दिनका लागि नक्सा प्रदर्शनमा राखेको हो। काष्ठमण्डपको पुनर्निर्माणका लागि कन्टिजेन्सी र करसहित 19,16,35,750.62 रुपियाँ लागत अनुमान गरिएको छ। विशेषज्ञ प्राविधिक टोलीको परीक्षणमा 20-30% पुरानै काठको प्रयोग गरेर पुनर्निर्माण गरिने योजना गरिएको काष्ठमण्डपमा यसो हुन सके सरकारी दरमा लागत घट्ने समेत जनाइएको छ। काष्ठमण्डपको निर्माण कालसँग जोडिएका विभिन्न कथनमध्ये काष्ठमण्डप 12 शताब्दीमा निर्माण भएको हो भन्ने कथन बढी चर्चामा पाइन्छ। व्यापार व्यवसाय गर्ने व्यापारी तथा बटुवाले बास बस्ने प्रयोजन निर्माण कालको उपयोगसँग जोडिएको भनाइ हो। पछिल्लो समय विक्रमसम्म 2023 सालमा जीर्णोद्धार भएको काष्ठमण्डप स्वामित्वका दृष्टिले फरक फरक निकायमा पुगेको देखिन्छ। नेपालको धार्मिक सहिष्णुता समन्वय मेलमिलाप तथा समानतालाई प्रतिनिधित्व गर्ने काष्ठमण्डपमा हिन्दू र बौद्ध धर्मका विभिन्न मत तथा विचार झल्किने गरी कलाकृति कुँदिएका थिए। सबै कोणबाट महत्त्वपूर्ण र सर्वश्रेष्ठ मानिएको काष्ठमण्डपलाई गत वैशाख महिनाको भूकम्पले पूर्ण रूपमा ढालेपछि काठमाडौँको चिनारीसँग जोडिएको स्मारक पुनर्निर्माणको प्रक्रिया अघि बढेको हो। यस बेला सरकारवालाहरूले काष्ठमण्डप पुनर्निर्माण गर्दा कसरी गरिनुपर्छ नक्सा हेरेर सुधारका लागि सुझाव दिन आवश्यक देखिएको छ। तस्बिन सरकारको गाउँमुखी स्वास्थ्य नीतिले सहरमा जनस्वास्थ्यमा गुणस्तरीयता कायम हुन सकेन। 72 सालमा सहरी स्वास्थ्य नीति आयो त्यो पनि व्यवहारिक भएन सरकारवालाहरूले भनेका छन्। विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। सहरी स्वास्थ्य सरकारको प्राथमिकतामा नपरेका कारण स्वास्थ्य सेवाको गुणस्तरमा एकरूपता हुन नसकेको सरकारले 2072 सालमा जारी गरेको सहरी स्वास्थ्य नीति व्यवहारिक नभएको काठमाडौँ जिल्लाका स्थानीय निकायका अधिकारी र स्वास्थ्य कर्मीहरूले धारणा राखेका छन्। सोमबार जिल्ला विकास समितिको कार्यालय काठमाडौँमा आयोजना गरिएको सहरी स्वास्थ्यसँग जिल्ला जनस्वास्थ्य कार्यक्रमको अन्तर सम्बन्ध विषय छलफलमा अधिकारीहरूले धारणा राख्दै सरकारले संस्थाको नाम र संरचना परिवर्तन गरेको तर पूर्वाधार तथा क्षमता परिवर्तन गर्न स्रोत साधनको परिचालनमा ध्यान नदिएको गुनासो गरेका थिए। 11मा 6 वटा आउनु भएको छ भनेपछि तपाईँहरू 5 वटा स्वास्थ्य संस्थाकोले समन्वय गर्न सक्नु भएन, या त जनस्वास्थ्यले खबर गर्न सकेन, या त तपाईँहरूले त्यसलाई बुझाउन सक्नु भएन, अथवा कार्यकारी सरहरूले पनि स्वास्थ्य चाहिँ पहिलो प्राथमिकता हो भन्ने कुरा बुझ्नु भएन। होइन, त्यो तपाईँहरूको पनि कमजोरी हो, जसले जसले सक्नु भएन अब चाहिँ त्यसलाई मिहिनेत गर्नु होला। काठमाडौँ जिल्लाका साबिक गाउँ विकास समितिमा रहेका उपस्वास्थ्य चौकीहरू स्वास्थ्य चौकीमा रूपान्तरित भए तर मातृ शिशु कार्यक्रम अन्तर्गत गर्भवती जाँचपछि सुत्केरी गराउन अन्यत्र जानु भन्नुपर्छ। महानगरसँग सिमाना जोडिएका अन्य नगर क्षेत्रमा स्वास्थ्य अवस्थाका विषयमा अनुभव सुनाउँदै स्वास्थ्य कर्मीहरूले प्रत्येक नगर क्षेत्रमा कम्तीमा एउटा बर्थिङ सेन्टर बनाउन महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका यकिन गर्न स्वास्थ्य कर्मीको क्षमता विकास गर्न माग गरेका थिए। पानी सरसफाई ढल निकास इत्यादि कुराहरू जबसम्म पूर्ण रूपमा विकास हुँदैन तबसम्म हाम्रो नगरपालिका चाहिँ त्यो के सफल मानिँदैन। प्रक्रियागत कारणले हो अथवा के कारणले हो अलिकति असहजताको स्थिति सिर्जना भएको छ। हामीलाई कहाँनिर गर्व हुन्छ छाती फुल्लाएर हामीले चाहिँ ग्रामीण लेभलमा गरिने सम्पूर्ण कामहरूप्रति सरकारवाला निकायहरू
ले पूर्ण रूपमा चासो दिनुपर्छ कार्यक्रम पश्चात चाहिँ नि सामाजिक सुरक्षा र एउटा जुन बिमारहरूको विषयहरूलाई बोलिएको थियो भने शहरी स्वास्थ्य पनि यसमा नजोडी हुँदैन भनेर त्यो बेलामा सुरुवात गरियो शहरी स्वास्थ्य सेवामा सबैको पहुँच वृद्धि गर्ने तथा आधुनिक चिकित्सासँगै होमियोप्याथिक युनानी तथा अन्य पूरक चिकित्साको माध्यमबाट गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने शहरी स्वास्थ्य नीतिको प्रमुख लक्ष्य हो 2072 साल वैशाख 8 गतेको मन्त्री परिषदबाट स्वीकृत शहरी स्वास्थ्य नीतिमा केही सुधार गरिनुपर्छ शहरले आधारभूत स्वास्थ्य सेवाका अतिरिक्त विशेषज्ञ सेवा प्रदान गर्ने हैसियत राख्नुपर्छ शहरको सामाजिक व्यवस्था यससँग बाह्य प्रभाव र विज्ञानका नयाँ अनुसन्धानसँग अन्तर सम्बन्धित बनाइनुपर्छ छलफलमा आवाज उठेका थिए तजुबिन काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रलाई भौतिक रूपमा समृद्ध देखाउनका लागि चालु आर्थिक वर्षमा के काम गर्दैछ विशेष समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा महानगर क्षेत्रमा आउने आगन्तुकलाई समृद्ध महानगरको महसुस गराउन भौगोलिक दृष्टिकोणबाट महानगर सम्पन्न देखिनुपर्छ ठुला भवन तथा सडक व्यवस्थित आवागमन प्रणाली पार्क तथा हरियाली खुल्ला स्थानको पर्याप्तता सुरक्षित बजार यसका आधारभूत विषय हुन् भने सरसफाई सहरी सुविधालाई सभ्यतासँग जोड्ने पक्ष हो राजधानी सहर भएका कारण यहाँको पूर्वाधार तथा सहरी सुविधा स्थानीयवासीका लागि मात्रै पुर्याएर हुँदैन आन्तरिक तथा बाह्य आगन्तुकले राजधानी सहरबाट उत्तिकै सुविधा प्राप्त गर्न सक्नुपर्छ यसका लागि सहरको भौतिक पूर्वाधार तथा सामाजिक एवं सांस्कृतिक पक्षको समान विकास हुन जरुरी छ चालु आर्थिक वर्षमा 1800 मिटर सडक ग्राभेल र 90 किलोमिटर सडक कालोपत्रे गरेको काठमाडौँ महानगरपालिका कार्यालयले सहरमा बढ्दै गइरहेको सवारी पार्किङ व्यवस्थापन गर्न खुल्ला मञ्च र लैन चौरमा भूमिगत पार्किङ तथा धर्मपथमा बहुतले पार्किङका लागि सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाएको छ सहरलाई लामो दूरीका सवारी साधनबाट जोड्न नयाँ बस पार्कलाई राष्ट्रिय बस पार्कका रूपमा सुविधा सम्पन्न बनाउन र छोटो तथा मध्यम दूरीका सवारीबाट राजधानी जोड्न पुरानो बस पार्क क्षेत्रमा आन्तरिक टर्मिनलसहित बहुतले व्यावसायिक भवन बनाउने काम निजी क्षेत्रको सहभागितामा अघि बढिरहेको छ उज्यालो काठमाडौँ कार्यक्रम अन्तर्गत आधुनिक प्रविधिको प्रयोगसहित सडक सौर्य बत्ती जडान कार्यमा महानगरले अहिले प्राथमिकताका साथ काम गरिरहेको छ सार्वजनिक स्थलमा सौर्य बत्ती जडान गर्ने क्रममा महानगरले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा 92,11,44,000 रुपियाँ लागतमा 7,369 सौर्य बत्ती जडान गर्ने प्रस्ताव पेश गरेको छ खानेपानी योजना तथा ढल निर्माण कार्य महानगरका दैनिक कार्य हुन् खण्डीकृत विकास योजनाले महानगरमा ढल र सडक निर्माण गर्ने स्तरोन्नति गर्ने काम चलिरहन्छन् समाप्त भएका छैनन् नियमित कार्यकै रूपमा चलिरहेका छन् सहरी समृद्धि कायम गर्न तथा सहरवासीलाई आपद विपदका समयमा आश्रय दिन महानगरले 1 वडा 1 बाल उद्यान 1 वडा 1 पूर्वाधारका लागि 1 करोड रुपियाँ योजना अघि सारेको छ यसबाट एकीकृत विकास छनौटमा सहयोग पुग्ने तथा ठुला आयोजना सञ्चालनले महानगरलाई समृद्ध देखाउने महानगरको सोच छ यसबाहेक स्थानीयवासीको मुआब्जा समस्यामा विगत लामो समयदेखि निर्माण हुन नसकेको 3 कुने पार्कलाई सार्वजनिक निजी साझेदारीता मार्फत निर्माण कार्य अघि बढाउने महानगरको योजना छ सम्झन योग्य कुरा के छ भने गएको वर्ष नेपालमा सम्पन्न सार्क सम्मेलन अघि नै यो पार्क निर्माण गर्ने लक्ष्य थियो समस्याको समाधान गर्ने बाटो समाउन नसक्दा त्यस समयमा पार्क निर्माण कार्य सम्भव भएको थिएन पार्कभित्रको अव्यवस्था छोप्न पार्कको वरिपरि जस्ता पाताले घेरिएको थियो तसबिन सामाजिक न्यायमा आधारित समाज निर्माणका लागि सामाजिक विकासका क्षेत्रमा धेरै काम गर्न बाँकी छ महानगरपालिका कार्यालय महानगर क्षेत्रभित्र के गर्दैछ विषय समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा
राजधानी सहरको समृद्धिका लागि भौतिक पूर्वाधार विकास जत्तिकै महत्त्वपूर्ण सामाजिक विकासका काममा महानगरले केही नियमित कार्यक्रम सञ्चालन गरिरहेको छ। यसमध्ये समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने र विकासको मूल प्रवाहमा आउन नसक्ने वर्गलाई नियमित भत्ता उपलब्ध गराउने कार्य एक हो। यस अन्तर्गत 88 वर्ष उमेर नागेका महानगरवासी ज्येष्ठ नागरिकलाई महानगरको आफ्नै स्रोतबाट वार्षिक 10,000, अपाङ्गता भएका व्यक्तिलाई मासिक 300 रुपियाँ उपलब्ध गराइँदै आएको छ। यससँगै नागरिक स्वतन्त्रता र प्रजातन्त्रका लागि सङ्घर्ष गरेकै कारण विक्रम सम्मत 1997 सालमा प्राणदण्ड पाएका चार शहीद सुकराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दका परिवारलाई वार्षिक 10,000 रुपियाँ भत्ता उपलब्ध गराइँदै आएको छ। बसन्तपुर कुमारी घरमा जीवित देवी कुमारीका रूपमा रहेर अहिले सामान्य जीवनमा रहेका 8 पूर्व कुमारीहरूलाई कुमारी जीवनपछिको जीविकाका लागि प्रति व्यक्ति मासिक 10,000 रुपियाँ 10 वर्षसम्मका लागि र 13 पूर्व गणेश भैरवहरूलाई मासिक 8,000 रुपियाँ भत्ता उपलब्ध गराइरहेको छ। यससँगै सहरी स्वास्थ्य र वातावरणसँग प्रत्यक्ष सम्बन्ध राख्ने सामुदायिक कुकुर व्यवस्थापनका लागि ह्युमन सोसाइटी इन्टरनेसनल र द जान गुडल इन्स्टिच्युटसँग 3 वर्षीय परियोजना मार्फत काम थालनी गरेको छ। यसबाहेक महिला, बालबालिका, दलित, आदिवासी, जनजाति, मानसिक तथा बौद्धिक अपाङ्गता भएका तथा वञ्चितीकरणमा परेका व्यक्ति लक्षित जीवनस्तर उकास्ने खालका कार्यक्रम सञ्चालन महानगरको सामाजिक विकास अन्तर्गतका काम हुन्। तस्विन राजधानी सहर सहर व्यवस्थापन लगायतका विषयमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार। Oh, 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 oh